रामायण पाठ गर्न गइरहेको छु। अथवा श्री बालकाण्ड। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हितनी, ब्रह्माकै थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भने, मर्जी भएको जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। ए ब्रह्मा जति हुन्छु बासुभ सबै, सुनिरहेको छु, बाँकी छैन तथापि सुन्न अहिले, इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा, प्राणी दुराचार गए, गर्नेछन् सब पनि तरका निजमतीमा गए। साँचो बात गरेन कोही अर्कै, गर्नन् त